आदरणीय इलामासी आमा बुआ दाजुभाई दिदीबहिनीहरुलाई मेरो एकमुष्ट नमस्कार। यो बसेको आवाज, यो सुकेको घाँटी, असिन पसिन शरीर, यो भागा दौडी, यो कसैको व्यक्तिगत लाभका लागि होइन, केही पनि आवश्यकता थिएन। यसरी गाउँ गाउँ, चोक चोक, गल्ली गल्ली, सहर सहर छिरेर हात जोड्दै भोट माग्नका लागि हामीलाई केही पनि आवश्यकता थिएन, केही जरुरी थिएन। बिहान पत्रिका पल्टाउने बित्तिकै दुनियाँको गाली गलोजले भरिएका हेडलाइनहरू पढ्न केही पनि आवश्यकता थिएन। जिन्दगी राम्रै चलेको थियो, मेरो मात्र होइन, पार्टी पङ्क्तिका सबै 101 मानिसहरूको जीवन राम्रो चलेको थियो। त हाम्रो राम्रो चलेको थियो, देशको राम्रो चलेको थिएन, तपाईँको राम्रो चलेको थिएन। यहाँ व्यक्ति सफल हुने कुरा ठुलो कुरा होइन, म ग्यारेन्टीका साथ भन्न चाहन्छु। राजसोपामा आबद्ध रहेका 21 जनादेखि पर्दा पछाडि रहेका कयौं साथीहरूको बारेमा किताब लेख्ने हो भने त्यो सफलताको किताब बन्नेछ। एक एक मान्छेहरू सफल मान्छेका रूपमा छन्, तिनको किताब बेस्ट सेलर बन्न सक्छ। सङ्घर्षको कथा छ, सफलताको कथा छ। एक एक सफल व्यक्तिहरू छन्, देशमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा समेत सफल भएका व्यक्तिहरूले भरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। जीवनमा अर्को केही पनि नगरिकन सुती सुती बस्दा पनि जीवन सफल भयो है भनेर स्वादले बाँच्न पाउने जिन्दगी बाँच्ने मानिसहरूको लाइन छ, ताती छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। तर व्यक्ति सफल भएर केही पनि नहुने रहेछ, व्यक्तिको सफलताले नाच्ने ठाउँ नहुने रहेछ, खुसी बनाउने ठाउँ नहुने रहेछ, रमाउने गाउँ नहुने रहेछ। मेरै हकमा पनि मैले कुनै समय विश्वकै सबैभन्दा लामो टक सो चलाएर विश्व कृति मान्ने कायम गरेको थिएँ। त्यतिखेर पनि लौ जिन्दगीमा गर्नु गरियो भनेर चुपचाप बसेको भए पनि पुग्ने थियो, एउटा पुस्तक लेख्न सकिने थियो। व्यक्तिको सफलता ठुलो कुरो होइन रहेछ। त्यस पछाडि पनि टेलिभिजनमा आम नागरिकको सेवा गरिरहँदा पाएको माया, पाएको विश्वास, आफ्नै दुःख र पसिनाले आर्जेको श्री सम्पत्ति, सबै कुराले जीवन बाँच्न पर्याप्त थियो। कसैका लागि दौडधुप गर्नुपर्ने केही पनि आवश्यकता थिएन। सफलताका ती कथाहरू पर्याप्त थिए, छोरा नाति परातीसम्मलाई सुनाउनका लागि पर्याप्त थिए, गर्वै गर्थे। कसैले शिर झुकाउनु पर्ने इतिहास हामी कसैको पनि थिएन, छैन। किन आउनु पर्यो त यो राजनीतिमा? के का लागि आउनु पर्यो? यो धुली माटी के का लागि? यो दौड के का लागि? यो घाँटी सुकाई के का लागि? यो असिन पसिन के का लागि? घाम पानी केही पनि नभनी बिहानै बेलुकैको यो दौड के का लागि? आफ्ना लागि होइन, तपाईँका लागि, तपाईँको लागि मात्र पनि होइन, तपाईँको आउँदै गरेको सन्ततिका लागि। कसरी राजनीति गर्ने? राजनीति गर्ने तरिका के? पार्टी खोल्ने, जनता जम्मा गर्ने, जिन्दाबाद मुर्दाबाद भन्ने, हातमा ढुङ्गा थमाइदिने, रेलिङ भाँच्न लगाउने, बन्द गर्ने, हडताल गर्ने, के त्यही राजनीति गर्ने? होइन, त्यो राजनीति त अब सकियो। मैले त्यो राजनीतिको अपमान गरेको होइन, मेरो सम्मान छ। परिवर्तनका लागि त्यो राजनीतिको ठुलो भूमिका रह्यो। मेरो सम्मान छ र सलाम छ ती तमाम राजनीतिक दलहरूलाई, तिनको इतिहासप्रति मेरो शिर झुकाएर सम्मान छ। तर अब समय बदलियो, अब जनतालाई दुःख दिएर गर्ने आन्दोलन होइन, जनतालाई सुख दिने, जनतालाई दुःख दिएर गरिएको आन्दोलनको युगलाई सक्नुपर्छ। दुःख जति नेताले गर्ने, सुख जति जनतालाई दिने युगको अब सुरुवात हुनुपर्छ। हामी त्यसका लागि लागेका हौँ। त्यो बुटवल चितवनको बाटो, नारायणघाट बुटवलको बाटो, एक्लै हिँड्नुको साथ हो। 10-20 हजार मान्छे जम्मा गरेर जिन्दाबाद मुर्दाबाद भन्दै रेलिङ फाम भाग्न सक्ने ल्याकत नभएको पार्टी थिएन राष्ट्रिय स्वतन्त्र पार्टी। थियो, सक्थ्यौँ, तर के हुन्थ्यो? अश्रु ग्यासहरू छरिन्थे, लाठी चार्ज हुन्थ्यो, जनताहरू अग्रपङ्क्तिमा हुन्थे, नेताहरू सुरक्षित हुन्थे, जनताको टाउको फुट्थ्यो, खुट्टा भाँचिन्थ्यो, अस्पतालमा भर्ना हुन्थे, नेताहरूको राजनीतिक छवि उच्च हुन्थ्यो। म त हिरासत बसेँ भनेर उनीहरू गर्वले छाती फुलाउँथे, छाती दुखेर पुलिसको लट्ठी खाएर छाती दुखेको मान्छे अस्पतालमा छटपटाएर बसेको हुन्थ्यो। अब त्यस्तो राजनीति हामी नगर्ने। अब कस्तो राजनीति गर्ने भने 101 मान्छेहरूलाई ल्याएर राजनीति गर्ने, क्षमतावान देश र विदेशले मानेका मान्छेहरूलाई सदनमा लिएर जाने, तिनले हाई काट्ने काम गर्ने छैनन्, तिनले कानुनका दफा दफा पल्टाएर हेर्नेछन् कि यो मेरो देशको हितमा छ कि छैन, यो जनताको हितमा छ कि छैन। त्यस्ता मान्छे लिएर जाने जो सचेत भएर देशको विकासका लागि लाग्न सकुन्। हामीले त्यस्तो राजनीति लिने गर्ने बाटो छेक्यौँ, रोज्यौँ, हामीले अर्को बाटो रोजेनौँ। चौबाटोमा उभिँदाखेरि कुन बाटो जाने भन्ने कुरा हामीसँग कुनै चोइस नभएर होइन, हामीले जानेर यो बाटो लिएका हौँ। देशको राजनीतिमा स्थापित हुनका लागि विदेशका जनताले कयौँ नारीहरूले आफ्नो सिन्दुर पुछ्नु पर्यो, कयौँ बालबालिकाहरू टुर आउनु पर्यो, कयौँले आफ्नो अभिभावक गुमाए, कयौँ बेपत्ता भए, अङ्गभङ्ग भए। अब पुग्यो राजनीतिक परिवर्तनमा, मुलुकले जति खर्च गर्नुपर्ने थियो गर्यो। अबको पालो भनेको जनताको जीवनमा परिवर्तन।
त्यसका लागि हामीले काम गर्ने विचार गर्यौँ, हामी यो बाटोमा हुन्यौँ। तर जब हामी यो बाटोमा हुन्यौँ तब तब हाम्रा दुःखका दिन सुरु भएका छन्। हामीलाई दुःख दिइएको छ असाध्यै धेरै। मैले भन्ने गरेको छु, मान्छेलाई थकचक्कै बस्नका लागि र खिचिनका लागि थाक्नका लागि एउटै पीर पर्याप्त हुन्छ। तर म प्रत्येक दिन नयाँ नयाँ पीरहरूसँग लडिरहेको छु, जुझिरहेको छु, लड्छु, जीवनभर लड्छु, तबसम्म लड्छु जबसम्म यो देशमा परिवर्तन आउँदैन, जबसम्म यही देशमा गरेर खाने वातावरण बन्दैन, जबसम्म भ्रष्टाचारीहरूलाई डाँडो गराइँदैन, जबसम्म एउटा उपचुनावको मात्र कुरा होइन साथी हो, यो एउटा उपचुनाव जित्ने हार्ने कुरा होइन। यो देशलाई तिसौँ वर्ष अँध्यारोमा राखेकाहरूले दाउ हेरेर बसेका छन्। उनलाई आफू जित्नुसँग सरकार छैन, जसले जिते पनि उनलाई फरक पर्दैन, रासोपाले हार्नु पर्यो त्यही भनिरहेका छन्। किनकि रासोपालाई त जनताले चाने, जनताले चुने, पाँच महिनाको अवधिमा 21 सिटको दल बनाए, त्यहाँ त अब 101 मान्छेहरू भए, सोरुम वाग्लेहरू पार्टीभित्र आए, विद्वानहरूको हुन रह्यो पार्टीमा, सन्तोष परियार जस्ता मान्छेहरू आए, रमेश पोसाई जस्ता मान्छेहरू देखिन थाले, परिवर्तन चाहने हरेक मान्छेको रोजाइ रासोपा हुन थाल्यो। अब उनको मनमा के बज्यो, हामीले त घन्टी बजाएका थियौँ, तिनको मनमा ढ्याङ्ग्रो बज्यो, त्यसैको परिणाम हो यो। तर हामी त छोड्नेवाला छैनौँ। थियो होला कुनै जमानामा पत्रिकाको हेडलाइन देखेर मान्छे तर्सिने, रवि लामी छाने पत्रिकाको हेडलाइनसँग तर्सिने मानिस होइन, ध्यान नलाओस्। पत्रिकाको हेडलाइन होइन, जनताको लाइफ लाइन परिवर्तन नगरेसम्म कसैसँग डग्नेवाला छैन, झुक्नेवाला छैन, लड्नेवाला छैन, निर्धक्क भएर बस्नेवाला। किनकि मैले गल्ती गरेको छैन, गल्ती नगरेको मान्छे डराउँदैन। अघि मैले एउटा सभामा भनेको थिएँ, आज भन्छु भनेर तपाईँलाई भनिएको छ, ठगुन यति पैसा ठगेको छ, उति पैसा ठगेको छ, गत चुनावमा 2 अर्ब ठग्यो भन्थे, अहिले घटाएर 2 करोडमा ल्याएका छन्। अब अर्को चुनावसम्म कतिमा ल्याउँछन् थाहा छैन। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कुरा के हो, जब हामी प्रतिपक्षमा थियौँ, उनीहरू सरकारमा थिए, उनलाई लाग्यो कि यसलाई फसाउन सकिन्छ, लाखौँ सहकारी पीडितहरूको माया भएको भए तिनको पैसा आजसम्म फिर्ता भइसक्थ्यो। मेरो पछि लाग्नुको साटो ती पीडितहरूलाई पैसा दिने काममा लागेको भए आजसम्म पैसा पाउने कामको सुरुवात हुन्थ्यो, डुबेका मान्छेहरूले पैसा पाउँथे। तर उनको उद्देश्य सहकारी पीडितहरूलाई न्याय दिनु थिएन, उनलाई त रवि लामी छानेलाई दोषी प्रमाणित गर्नुपर्ने थियो। दिलो ज्यान दिएर लागे, दिलो ज्यान दिएर लागे, प्रहरीले अनुसन्धान गर्यो, केही पनि भेटेन, अदालतमा मुद्दा गयो, कहीँ म प्रतिवादी भइनँ न कसैको बयानमा म आएँ, तर यिनको निद्रा अझै पनि परेन, अझै पनि यिनले कोसिस गरिरह्यो। जब सरकार परिवर्तन भयो त्यति दिनसम्म उनीहरूले यही प्रयास गरिरहे, प्रमाणित गर्न नसकेपछि डामेर छोड्ने भनेर मिडियाको प्रयोग गराइयो र प्रत्येक दिन हेडलाइन बनाएर तपाईँलाई भ्रममा पारियो कि तपाईँमध्ये अहिले पनि कतिलाई लागेको होला पक्कै पनि यसले केही गडबड गरेको छ होला, किनकि विषय नै त्यसरी ल्याइयो। एउटा पनि गडबड गरेको छैन, गडबड प्रमाणित गरेको दिन कुनै पनि चोकमा अनुहार देखाएर हेर्दिनँ, बाचा हो मेरो। मैले जीवनमा नखाएका धेरै बिखहरू पचाएको छु, मैले नखाएका बिखहरू मैले खाएको प्रमाणित गर्न खोज्दा चितवनमा मलाई मध्यरातमा लगेर कुचिएको तपाईँसँग साक्षी छन्। परिणाम 21 जना सदनमा लिएर संसदलाई बोकेर सदनमा छिरेको छु। अब के खोजेका हुन् मैले भन्नु पर्दैन, मैले तपाईँको शिर झुकाउनु पर्ने एउटा पनि काम गरेको छैन। सरकारमा आफू रहँदा सम्पूर्ण शक्ति लगाएर, प्रशासन लगाएर, प्रहरी लगाएर, दबाब दिएर जसरी पनि फसा भनेर लागे, सकेनन्। नसकेपछि जब सरकार ढाल्यो, ढालेको भोलिपल्ट विश्वासको मत लिनुभन्दा अगाडि उनीहरूले मलाई कोसिस गरे कि त म प्रधानमन्त्री बनाउँछु। म आज पहिलोपटक सार्वजनिक ठाउँमा भइरहेको छु, मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए। विश्वासको मत भन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हङ्गामा सुरु भएर उनले भन्न सुरु गरे प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। पहिलो सुरुवात उनीहरूले त्यहाँबाट गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरा भने, प्रधानमन्त्रीले जवाफ दिएपछि तिनको माग बढ्यो, यतातिर संसदबाट दबाब दिने, यतातिर मलाई प्रधानमन्त्रीका लागि फकाउने दोहोरो चरित्र निरन्तर गरिरहे, म प्रमाणित नभएको कुरा गर्दिनँ। त्यसपछि प्रधानमन्त्रीले जवाफ दिएपछि उनको अफर मैले नमानेपछि उनले अब अर्को धन्दा सुरु गरे कि अब प्रधानमन्त्रीले जवाफ दिएर मात्र हुँदैन, अब संसदीय छानबिन समिति चाहिन्छ भन्न थाले।
एकातिर सदनमा सांसदीय समिति चाहिन्छ भन्न थाले, अर्कोतिर डेढ वर्ष प्रधानमन्त्रीको अफर, राति दिउँसो संसदमा नाङ्गो नाच देखाए, बेलुका प्रधानमन्त्रीको अफरको कागजमा साइन गरे भनेर टेबलमा राखे, म नेपाली जनताको सामु भनिरहेको छु। त्यस कारणले मैले स्वीकार नगरेको हुँ, नत्र म हरेक आरोपहरूमा कुनै छानबिनसँग डराउने मान्छे होइन। तर यति अनैतिक र घृणित राजनीतिक चरित्रसँग यो सुर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि झुक्दैन। त्यस कारणले नमानेको हुँ, त्यस कारणले नमानेको हुँ। तपाईँलाई लाग्ला किन नमानेको भनेर, उनको उद्देश्य पनि भनिदिन्छु म आज। संसदीय समिति छानबिन गरौँ भनेर भनेर मैले हुन्छ भन्यो भने त्यसपछि उनीहरू फेरि कराउँथे, ए समिति छानबिन गरेपछि राजीनामा दिनु पर्दैन, अब राजीनामा देऊ भनेर उनीहरू कराउँथे। अनि जब त्यसपछि राजीनामा जान्थ्यो, अनि राजीनामा गएपछि अर्को फन्डा निकाल्थे, अब त झन् जानै मिल्दैन भनेर पत्रिकामा रङ्गीन रङ्गीन फोटो राखेर तर्साउँथे, र त्यो राजीनामा उनीहरूलाई चाहिएको छ। तिमीलाई मेरो राजीनामा किन चाहिएको छ भन्ने कुरा धेरै चाँडै तपाईँलाई थाहा हुनेछ, थाहा पाउनुहुनेछ। तपाईँहरूले नेपाली जनताले स्पष्ट बुझ्नेछन् कि रवि लामिछानेको राजीनामा उनलाई किन चाहिएको छ, चाँडै थाहा हुनेछ। म आज स्पष्ट रूपमा भन्न चाहन्छु, हिजो पनि चुनावको चार दिन अगाडि 2 अर्ब खायो, नेपालीको डाटा विदेशीलाई बेच्यो भनेर फ्रन्ट लाइनमा फोटो छापेर जनतालाई भ्रम पारेका थिए। त्यो भ्रम चिन्ह मलाई 1 वर्ष लाग्यो। 1 वर्षपछि तत्कालीन मन्त्रीलाई मैले प्रश्न गरेँ कि मैले विदेशीलाई सूचना बेचेको कुरा सत्य हो, के प्रमाणित गर्नुभयो भन्दा उनले होइन, त्यस्तो विदेशीलाई सूचना बेचेको होइन भने। 1 वर्ष लाग्यो तिनलाई त्यो जवाफ दिनको लागि सबै मिडियाको अगाडि, भने एउटा पनि मिडियाले लेखेन। तिनलाई त 1 वर्ष लाग्यो, तर चितवनका जनतालाई 1 वर्ष लागेन। 4 दिनपछिको चुनावमा पहिलोभन्दा धेरै मत दिएर सदनकै सबैभन्दा धेरै मत ल्याउने सांसदका रूपमा मलाई पाइदिए हो। म कुनै जनतासँग जिम्मेवार छु, कुनै अमुक मिडिया ट्रायलसँग डराउँदिन, कुनै पार्टीको स्याल रोइयासँग डराउँदिन। मिलन लिम्बुलाई म यति कुरा भन्न चाहन्छु, मिलनजी आज तपाईँमाथि जुन आरोप लागिरहेको छ नि, तपाईँ माथि पुग्ने सङ्केत नै यही हो, तपाईँ नेताउने सङ्केत नै यही हो। त्यही रुखमा घटारो हाल्छन् जुन रुखमा फल लागेको हुन्छ, मिलन लिम्बु फल लागेको वृक्ष हो, फल लागेको रुख हो, त्यसैले आत्तिनु पर्दैन। यति धेरै नलखेटिदिएको भए त सायद म कुनै ओडाको ओडा जस्तै भएर बस्ने होला। लखेटेको लखेटे लखेटेको लखेटे उपप्रधान र गृहमन्त्रीसँग बनाएर हेर्नुहोस् त। त्यस कारणले लखेट्नेहरूलाई स्वागत गरौँ, कसैसँग फुल छ भने लखेट्नेहरूलाई घर घरमा पुर्याइदिनुहोस्। मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यति नलेखेटेको भए यहाँ आउन सकिन्थ्यो र, लखेट्ने पर्छ, अझै लखेट्नुहोस्, यति लखेट्नुहोस्, यति लखेट्नुहोस् कि त्यो जावल एउटा उप किन राखिदिनु परेन, त्यसलाई हटाउँदै गएर लखेटिनुहोस्। यति भएपछि मैले कहिले सत्यसँग सँग सत्यसँग मैले लु खोजेको छैन, सिङ्गौरी खेलेको छैन, सत्यसँग चुरी खोजेको छैन। हिजो जिरो बनाइएको थियो, मैले सम्मानित हालतको परिश्रमलाई सहर्ष स्वीकार गरेर राजीनामा दिएर म चुनावी बाटोमा हिँडेको, म जिरो भएको थिएँ, के रहेको थिएँ, नागरिक पनि रहेको थिइनँ, अनागरिक भएर मैले समय बिताउनु परेको थियो। न पार्टीको सदस्य रहेँ, न पार्टीको सभापति रहेँ, न सांसद रहेँ, न मन्त्री रहेँ, केही पनि रहेन, म त नागरिक पनि रहेन, केवल मान्छे मात्र रहेँ। मान्छे पनि मेरो चाहे भनेको हुँदैन थिए। त्यसरी जिरो बनाएको ठाउँमा त्यसै गरी त्यही चालमा त्यही लुगामा त्यही पुगेको फेरि सिकेर त्यही ठाउँमा पुगेर यिनलाई मैले जवाब दिनुपर्ने थियो। हेर, तिमीहरूको सङ्घर्षसँग जोक्ने मान्छे म होइन, किनकि म सत्यका अगाडि कुनै पनि किसिमको सङ्घर्ष गर्दिनँ, असत्यका अगाडि एउटा पनि कम्प्रोमाइज गर्दिनँ, कुनै सम्झौता हुँदैन भनेर हामी लागिपरेका छौँ। पार्टीका साथीहरूले यसरी साथ दिनुभएको छ। आज इलाममा उभिएर यसरी भन्नुको अर्थ के भने, जब जब हामीलाई अप्ठ्यारो पर्छ तब तब हामीलाई जनताले साथ दिएका छन्। चाहे हिजो झुट्टा मुद्दामा चितवनमा धुरिरहेको विषय होस्, चाहे गत निर्वाचनमा तपाईँले विभिन्न आरोपहरूका बावजुद पनि जिताएर पठाउनुभएको बेला होस्, आज पनि समय त्यही आएको छ। मैले के संसदीय समितिलाई इग्नोर गरेँ, किन गरिनँ, मानिनँ भन्ने कुरा मैले तपाईँलाई भन्दै भनेको थियो। अनैतिकहरूको हुलमा उभिएर म मेरो नैतिकताको प्रमाणपत्र कहिले पनि देखाउने छैन। राति प्रधानमन्त्रीको अफर गर्ने, भोलिपल्ट संसदमा राजीनामा माग्ने र समिति माग्ने अनैतिकतासँग लड्न सके आँट साहस यो जीवनभर मसँग रहनेछ। त्यस कारणले कसैलाई भ्रम नपरोस् कि यो गलत नभए त यसले छोडिनु पर्ने नि भन्ने गलत नरहोस्। तिनको दाउलाई मैले राम्रोसँग चिनेको छु र म अहिले टेलिभिजनमा छैन, म अहिले राजनीतिमा छु। राजनीतिको यो खेलमा तिमीले चलेको चालपछि मैले पनि एउटा चाल चल्नै पर्ने थियो, त्यही चाल चलेर यहाँ छु। तिमीले जे भन्यो त्यही दिनका लागि म तयार छैन। अनि
आफ्ना वरपर प्रश्न नै प्रश्नहरू राखेर नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर बेच्ने मान्छे चेल चलाएर गरेर आइसकेपछि पार्टीबाट निकाल्नुको साटो सँगै ढङ्गालो पारेर बसेर चाइना हल्लाउँदै बयान दिन जाने नेताहरूलाई पार्टीभित्र पालेर राष्ट्रपालाई नैतिकताको प्रश्न गर्ने मानिसको नैतिकताको प्रश्न नेपाली जनताले खोज्नेछन् र जवाब पाउनेछन्। मुख्य सभामा आफ्नो नैतिकताको प्रमाण पत्र दिन चाहन्न, कहिले पनि चाहिँ म जनताका जान्छु। र बाँकी रह्यो इलामको निर्वाचनको, इलामको निर्वाचनमा के चल्छ, निर्वाचनहरूमा के चल्छ के चल्दैन मैले देख्दै सुन्दै आएको छु। मैले नेपाल सरकारको प्रधान गृहमन्त्रीको हैसियतमा भन्नै पर्ने हुन्छ, निरन्तर भनिरहेको छु, कसैले पनि नोटको बिटो बोकेर बोरामा पैसा बोकेर गाउँमा छिर्ने हिम्मत गरेछ भने त्यही बोराभित्र आएर हिरासतमा बोसिदिनु भनेर मैले प्रशासनलाई स्पष्ट भनेको छु। मेरो उम्मेदवारलाई कुनै पनि किसिमको फेभर चाहिएको छैन। नेपाली जनताले भोट दिए, इलामी जनताले भोट दिए भने मिलन लिम्बुले जित्छ, नभए कसैले हाम्रा लागि धाँधली गरिदिनु पर्दैन, कसैले बाध्यता पाउनु पर्दैन। हामीलाई जनताको मतमा विश्वास छ, तर खबरदार, जनताको मतलाई रक्सी मासु र पैसामा किन्न खोज्न आएका ती बिचौलियाहरूलाई भनिदिनु होला, इलामलाई अब यहाँको ठेक्का लिएको बाटो जस्तो अलपत्र पार्न पाइँदैन। इलाममा अलपत्र पार्नेहरू अब होस् या यहाँ खाने पानीमा भ्रष्टाचार भएको कुराको उजुरी परेको छ अरे, मेरो टेबलमा कति छिटो आउँछ आउनुपर्छ, पठाइदिनु होला, के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। फेरि बाटो आगो भन्नुमा पनि यदि भ्रष्टाचार भएको छ भने भ्रष्टाचारका विरुद्ध कस्तो कदम चाल्नुपर्छ नेपाली जनतालाई राम्रोसँग थाहा छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जुन आशा र भरोसाका साथ गत निर्वाचनमा झन्डै 12 लाख मत दिएर पठाउनु भएको छ त्यसलाई हामीले बिर्सेका छैनौँ, हामी त्यसलाई भुल्दैनौँ। तपाईँले आशा गर्दैका प्रहरीलाई सारेर अनुसन्धान प्रभावित गर्ने, मुद्दा प्रभावित गर्ने, प्रमाणहरू लुकाउने, छकाछुल्लो प्रमाण भएका मान्छेहरूलाई बयानमा समेत नबोलाउनेहरूले मलाई नैतिकताको प्रश्न गरेका छन्। अब तिनलाई प्रश्न गर्ने दिन चाँडै आउँदैछ। तपाईँले चिताएर पठाएको जुन नेता कसैसँग जुट्दैन, राजीनामा झोडामा बोकेर हिँडेको छ, बेट हाल्न मात्र बाँकी छ, काम गर्न सकिएन, काम गर्न पाइएन भने त्यो कुर्सीमा बस्नुको अर्थ छैन भन्ने कुरा राम्रोसँग थाहा छ। त्यसैले धैर्य गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्, हामी चाँडै नै तपाईँलाई उल्लास दिने, खुसियाली दिने समाचार सिंहदरबारमा सम्प्रेषण गर्छौँ। अहिलेलाई खुसी मनाउनका लागि यदि साँच्चै नै खुसी मनाउन मन भएको भए, विजय यात्रा गर्न मन भएको भए, वैशाख 15 छेउमै आएको छ, मिलन लिम्बुलाई जिताएर खुसियाली मनाउनु होला। यो विजय जुलुसमा सहभागी हुनको लागि धन्यवाद, सहभागी हुनको लागि म फेरि लामा आउनेछु। मलाई विश्वास छ तपाईँहरूले आफ्नो अमूल्य मत दिनुहुनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आफ्नो व्यक्तिगत रूपमा केही चाहिएको छैन, हामी व्यक्तिगत माग लिएर आएका पनि होइन, चाहे जेसुकै होस् असल मान्छेहरूलाई सदनमा लिएर गएर हामीले प्रतिनिधित्व गर्नुपर्छ भनेर हामी आएका छौँ। जहाँसम्म पुरा पहिचानको छ, बहुपहिचानको कुरा, बहुभाषिक, बहुसांस्कृतिक, बहुसामुदायिक, हरेक हिसाबले हामी एकअर्कासँग मिलेर बसेको समाज हो। यो समाजमा सिङ्गो इलामको पनि जित्न नसकेर केही मानिसहरूलाई मात्र बोकेर देशमा बिस भ्रमण गर्ने अनि यसो भनेर उसो भनेर झुटो आरोप लगाएर तपाईँलाई हामी बिच द्वन्द सृजना गर्ने काम अपराध हो। म सबैलाई चुनौतीका साथ भन्न चाहन्छु, त्यस्तो अपराध नगरिदिनुहोस्। चुनाव त आउँछ जान्छ, यो चुनाव नजिक अर्को चुनाव जिताउला, तर इलामलाई हराउने काम, देशलाई हराउने काम नेपाली जनतालाई जिताउने काम नगरिदिनु होला। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, एक मागले चाँडो जाँदैन, त्यसैले आफ्नो निश्चित निहित स्वार्थ पुरा गर्नको निमित्त एकअर्कासँग मिलेर बसेको समुदायलाई लडाउने, जुटाउने काम र भ्रम फैलाउने काम नगर्नु होला। जनताको भोटले जितेर आइयो भने जितिन्छ, नभए अर्कोपटक कोसिस हुन्छ, तर गलत काम गरेर भोट किनेर खाना खुवाएर रसी मासु खुवाएर पैसा बाँडेर र समुदाय बिच द्वन्द सृजना गरेर जितेको चुनावको कुनै अर्थ रहँदैन। हामी त्यस्तो चुनावमा विश्वास गर्दैनौँ। नेपाली जनताले, इलामी जनताले आफ्नो मत अवश्य पनि दिनुहुनेछ, हामीलाई चिन्नु भएको छ, बुझ्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। अबको केही बेरपछि आचार संहिता लागू हुनेछ, म प्रशासनसँग सम्बन्धित यहीँबाट बजान र इलामका सम्पूर्ण प्रहरी प्रशासनलाई यहीँबाट अपिल गर्न चाहन्छु, निर्वाचन आयोगले भनेको आचार संहिता अक्षरशः पालना होस्, एक अर्थमा काहीँ पनि दायाँ बायाँ नहोस्, त्यसलाई अक्षरशः पालना गर्नु होला। पालना गर्न गराउनुको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु र
लोकतन्त्रको सुन्दरता भनेको मतदान हो। यो मतदानमा सहभागी भएर यहाँहरूले आफ्नो अमूल्य मत दिनुहोला र भोट दिँदाखेरि सम्झनुहोला आजसम्म हालेको भोटले के दियो, जे दिएको छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ भने हामीलाई भन्नु केही छैन, भोट त्यही हाल्नुहोस् जसले तपाईँलाई सन्तुष्टि दिएको छ। होइन भने एउटा अवसर आएको छ, घटना दुःखद भयो, आदरणीय सुभाष नेपाललाई हामीले गुमाउनु पर्यो, तर केही दुःखद घटना बिच पनि हामीले एउटा फेरि अर्को एउटा आफूले गरेका कुराहरूलाई सच्याउने अवसर पाएका छन्। इलामलाई हेर्दाखेरि मैले हेरेँ, इलाम जस्तो सुनिएको थियो त्यसको इलाम छैन, यहाँ दुर्गम इलाम छ, कर्णालीभन्दा पनि बिजोग भएका बाटाघाटाहरू छ। त्यो इलामका लागि हामीले यहीँको मान्छे, यहीँको अर्ग्यानिक उम्मेदवार, हाम्रो उम्मेदवार मिलन लिम्बूलाई जिताउनु पर्नेछ। बाँकी सांसदहरूलाई हेर्नुभयो, सदनमा गएपछि चुनावभन्दा अघिल्लो चुनावभन्दा अगाडि तपाईँलाई लागेको थियो रवि लामिछाने एउटा मात्र हो, अरू कोही पनि छैन भने लागेको थियो। जसरी माघ बगिनी जस्ता हाम्रा सांसदहरू संसदमा गर्जिएका छन्, त्यस्तै अर्को एउटा सांसद पठाएर तपाईँले हाम्रो उपस्थितिलाई बुलन्द गरिदिनु होला। हामी देखाउँछौँ, हामी देखाउँछौँ इलामको मुद्दा कसरी सामना सम्बोधन गर्ने, हामी देखाउँछौँ इलामका बारेमा सदनमा कसरी गर्जिने, इलामको विकास कसरी गर्ने भन्ने कुरा मिलन लिम्बूले देखाउनुहुनेछ भन्दै आफ्ना भनाइहरू चिनाउँछु। सबैको जय होस्, जय घन्टी। हाम्रो पार्टीका आदरणीय नेताहरू सधैँ सभापतिजी हुनुहुन्छ, उपसभापतिजी हुन्छ, उहाँले पनि पार्टीको विषयमा राख्नुहुनेछ, तर इलाममा भक्तपुरदेखि राजनीतिको एउटा भाष्य परिवर्तन गर्नुपर्छ। राजनीति हिजो भन्ने गरियो, राजनीति महाराजहरूले गर्ने हो, राजनीति ठुलाहरूले गर्ने हो, यो त राजकाज हो गर्नेहरूले गर्ने भन्ने त्यो सारा सङ्कथन खारेज गर्न म राजनीतिमा छु। म भन्छु राजनीति मिलन लिम्बूहरूले गर्ने हो, कुनै नाङमानहरूले होइन, राजनीति सन्तोष परिवारहरूले गर्ने हो, राजनीति सोभिता गौतमहरूले गर्ने हो। भन्नुको अर्थ जसलाई दुखेको छ घाउ त्यसैले निको पार्ने हो र अरूको घाउ पनि निको पार्ने हो। यसर्थ अब धेरै अल्मलिन जरुरी छैन, अब धेरै अल्मलिन जरुरी छैन। म नेपाली काङ्ग्रेसको विषयमा केही पनि बोल्दिनँ, मलाई किन पनि केही बोल्न मन लागेको छैन भने एउटा कुनै पेसा व्यवसाय गरेर बसेको मान्छे पेसा व्यवसाय छोडेर राजनीतिमा आउँछ भने त्यसको कुनै न कुनै स्वार्थ छ। अझ विशेष गरी संसारमा कहीँ पनि त्यस्तो हुँदैन, ठेकेदारले चुनाव लड्ने संसारमा कहीँ पनि हुँदैन। सधैँ सभापति जो यहाँ हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु अब उपरान्त ठेकेदारले चुनाव लड्न पाउने छैन, अब उपरान्त व्यापारीले चुनाव लड्न पाउने छैन, त्यस्तो हुँदैन। त्यो उसको काम चुनाव लड्ने होइन, त्यसो गऱ्यौँ भने हिजो हामी लामो समयदेखि हामीले त्यही गरेर के गर्यौँ, हाम्रो विकास गरेनौँ, अहिले पनि बाटाहरू बनाउन सकेनौँ, किनभने ठेकेदार नेता हुन्छ, नीति त्यसले बनाउँछ र राज्यको सारा सम्पत्ति दोहन गर्छ, कारवाही गर्न सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई गम्भीरताका साथ लिएको छ, यस्तो स्वार्थको द्वन्द्व हुने ठाउँमा अब हामी छोड दिनेवाला छैनौँ। जहाँसम्म केही स्वतन्त्र साथीहरूको कुरा छ, पहिचानको कुरामा हामी गम्भीर छौँ, मिलन लिम्बूको उम्मेदवारी नै राष्ट्रिय स्वतन्त्र पार्टी पहिचानको मुद्दामा कति गम्भीर छ भन्ने एउटा ठुलो प्रमाण हो। पहिचान भन्नुको अर्थ न्याय हो, पहिचान भन्नुको अर्थ समावेशिता हो, पहिचान भन्नेको अर्थ राजनीतिक अथवा राज्यको कुनै पनि ठाउँमा नपुगेका मान्छेलाई त्यहाँसम्म लाने हो, लानको लागि हामी तयार छौँ। मैले त हिजै भनिसकेँ, तपाईँहरू ढुक्क हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको अबको पहिचानको मुद्दामा, अबको समावेशीको मुद्दामा हिजो सन्तोष परियार त्यहाँ थियो, रवि लामिछानेले त्यसको ग्यारेन्टी गरेको थियो, आज मिलन लिम्बूहरू त्यो मुद्दामा अगाडि बढेपछि राष्ट्रिय स्वतन्त्र पार्टी अझ परिपक्व भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी अझ राजनीतिक पार्टी भएको छ। यसर्थ उपस्थित जनसमुदायहरू, अब लामो कुरा नगरौँ, यहाँ पक्कै पनि अलि कुरा गरिदिनु होला भन्न त आउनु भएको होला, तर मलाई नै घाँटी अलिक गाह्रो भइरहेको छ, त्यही भएर म धेरै लम्ब्याउन चाहन्न। त अन्तिममा के भन्न चाहन्छु भने हो, हाम्रो लोकतान्त्रिक इतिहास छोटो छ, तर हामीले दुःख गरेका छौँ, हामीले पढेका छौँ। संसारको लामो लामो लोकतान्त्रिक इतिहास भएका देशहरूले लोकतन्त्रलाई, लोकतान्त्रिक स्थापित गर्नलाई के दुःख गरेको थियो हामीलाई थाहा छ। हाम्रो यो छोटो लोकतान्त्रिक इतिहासमा पनि हामी सबैभन्दा समृद्ध र सबैभन्दा राम्रो उत्कृष्ट लोकतन्त्र स्थापित गर्न चाहन्छौँ। जबसम्म लोकतन्त्र बलियो हुँदैन तबसम्म वर्चस्वशालीहरूको त कुरा छोडिदिउँ, म त भन्छु यो लोकतन्त्र कसैलाई चाहिन्छ भने ती सबैभन्दा पिँधमा परेकाहरूलाई चाहिन्छ, यो लोकतन्त्र कसैलाई चाहिन्छ भने ती हेपीकाहरूलाई चाहिन्छ, ती थिचेकाहरूलाई चाहिन्छ, किनकि कमसेकम त्यसको अधिकार, त्यसको आवाज सदनमा सरकारमा नभए पनि सडकमा त उठाउनु पाइन्छ। आज पछाडि गर्ने गरिएको छ, जसरी उहाँको विषयले विषयान्तर गर्ने गरेको छ, जब मिलन लिम्बूले त्यो सदनमा गएर समग्र देशको समुच्च यो देशको विकासमा, यो देशको समृद्धिमा लिम्बूहरूले पुर्याएको
योगदान लिम्बूहरूको साहित्य, लिम्बूहरूको संस्कृति, लिम्बूहरूको संस्कारको जब त्यहाँ कुरा गरिन्छ त्यस पछाडि मलाई लाग्छ सिङ्गो नेपाल विकास त्यति बेला हुन्छ जब हामी समुचनमा यो देशको विकासलाई अगाडि बढाउँछन्। यसर्थ अन्तिममा अब यहाँहरूलाई आजको यो चुनावी सभाको मेरो म अन्तिममा यहाँहरूलाई भन्न चाहन्छु, विनम्रताका साथ भन्न चाहन्छु, अघि मैले सुने सम्भवतः रमेश हाम्रा पार्टीको नेता रमेशले भन्नुभएको होला कि 30 वर्षसम्म तपाईँलाई ढाँट्दाखेरि केही नहुने, तपाईँले एकचोटि ढाँट्दाखेरि के फरक पर्छ भनेर ढाँट्ने होइन, अब तपाईँले छाती खोलेर भन्न सक्नुपर्छ हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउँछौँ, अबको नेपालको परिवर्तन राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, यसर्थ अब हामीले केही कुराको पनि डर छैन। किनभने संसार सबै जनता जागेको बेलामा परिवर्तन भएको छ, संसार सधैँ जनताले जागेको बेलामा बनेको छ, एकचोटि इलामेली जनता जागिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश बनाउँछ र इलामलाई पनि न्याय गर्छ भन्दै मेरो आफ्ना बनाएर यहाँ धन्यवाद माननीयज्यू। अब यसै गरेर संक्षेपमा म पहिले नै भन्नु पर्यो, यो अनुभवले कुरा सिकाउँछ भन्छ नि, त्यो पार्लियामेन्टमा हेर्दाखेरि त्यो लाइन काटेको देखिन्थ्यो, त्यो किन काटे होला भन्ने रिस उठ्थ्यो, तर अहिले मैले त्यसको मर्म बुझेँ र त्यो अब यसपछि म माननीय डाक्टर तोसिमा कार्कीज्यूलाई संक्षेपमा आफ्ना कुरा राखिदिन अनुरोध गर्छु। क्रान्ति उग्र मात्र हुन्न शालीन पनि हुन्छ, क्रान्ति उग्र मात्र हुन्न शालीन पनि हुन्छ, क्रान्ति रातो मात्र हुन्न अब निलो पनि हुन्छ। आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, समग्र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट, समग्र नेतृत्वगणको तर्फबाट र देश बनाउँछु भनेर अघि बढेको यो पार्टीको तर्फबाट म तुसिमा कार्कीको स्वीकार्नुहोस् नमस्कार। सर्वप्रथम म यो इलामको चोक बजारमा उभिरहँदा यो ठाउँमा पटक पटक धेरैले भाषण दिए होलान्, तपाईँहरूको समस्या बुझेका छौँ, हामी समाधान गर्छौँ भनेर भने होलान्। म चाहिँ यहाँबाट सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, धन्यवाद टक्र्याउन चाहन्छु 2079 सालको मङ्सिर 4 गते यो इलामबाट जति पनि मतदाताहरूले आज होइन त्यो बेला नै घन्टी राष्ट्र स्वतन्त्र पार्टी भर्खरै जन्मिएको बेला नै हामी माथि आशा देखेर विश्वास गरेर भोट हाल्नुभयो ती सम्पूर्ण भगवान रूपी मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। आज अर्को एक पटक इलामले साँच्चै नै नेतृत्व छान्ने बेला आएको छ। त्यो संसद भवनमा काठमाडौँ 2 का विषयहरू त उठ्न थाले, ललितपुर 3 का पनि विषयहरू उठ्न थाले, चितवनको त जिल्लाकै विषय उठिरहेको हुन्छ, तनहुँ जिल्लाको पनि विषय उठ्न थाले, अब इलाम 2ले पटक पटक भोट मात्र हालिरहने, नेता मात्र छानिरहने, अनि लै लै फुल त फुल फुलेर के गर्नु, डाँडै भिरै भिरमा छ, जिन्दगी जिउन त जिया छ पिरै पिरमा छ भने जस्तो, भोट हालेर के गर्नु, काठमाडौँतिरै छ भन्नुपर्ने अवस्था, अब नेता बनाएर मात्र के गर्नु, गाउँ त रित्तै छ भनेको जस्तो अवस्थाको अन्त्य गर्ने बेला आएको छ। अब फेरि पनि भन्न चाहन्छु, काठमाडौँ 2 को मुद्दा उठ्न सक्छ त्यो संसदमा भने, ललितपुर 3 को इस्यु उठ्छ भने, चितवनको विषय उठ्छ भने, तनहुँको विषयहरू उठ्न सक्छन् भने, इलाम क्षेत्र नम्बर 2 का मुद्दाहरू उठ्न पर्छ कि पर्दैन, त्यो उठाउन सक्ने नेतृत्व अब इलामले छान्छ कि छान्दैन, यो विषय यो मुद्दा यसको उत्तर मसँग छैन, यसको उत्तर तपाईँहरूसँग छ। किनभने एउटै मात्र कुरा म के भन्छु भने, रक्तदानले व्यक्ति बचाउँछ तर मतदानले देश बचाउँछ। त्यो देश बनाउने हुथुटी हामीसँग छ, ऊर्जा छ, योजना छ, शक्ति छ, कार्ययोजना समूह छ, पार्टी छ, तर हामीलाई
त्यो ठाउँमा पुर्याउने शक्ति तपाईँहरूसँग छ, त्यो शक्ति हामीलाई दिनुहोस् भन्न हामी यहाँसम्म आएका छौँ। ललितपुरदेखि काठमाडौँदेखि यहाँ इलाममा किन आएका छौँ? आज त्यो शक्ति माग्न आएका छौँ। तपाईँहरूले नै हामीलाई जन्माउनु भयो। यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै बनेको पार्टी होइन, यो 11 लाख देशभरिका मतदाताहरूले मनबाट आशा गरेर बनाउनु भएको पार्टी हो। यसलाई ढाल्न दिनुहुन्न, यसलाई बचाउनु पर्छ। यो अभियान हो, यो देश बनाउने अभियान हो, यो व्यक्ति बनाउने अभियान होइन। यो पद लुप्तहरूले आफ्नो पद मात्र प्राप्त गर्ने र कार्यकर्तालाई पुस्ने अभियान होइन, यो देश बनाउने अभियान हो। यो अभियानलाई जोगाउनु पर्ने दायित्व हाम्रो मात्र होइन, यो जसले जन्माउनु भयो, जसले बनाउनु भयो। प्रिय मतदाताहरू, 2079 सालदेखि हामी माथि आशा गरिराख्नु भएको यो सम्पूर्ण देश नेपालीले, नेपाललाई माया गर्नेहरूले पनि जोगाउनु पर्ने दायित्व छ। यो दायित्व सम्झाउनलाई मैले सम्झाइराख्न पनि पर्दैन जस्तो लाग्छ। जहाँ जुन जिल्लामा 80% भन्दा बढी साक्षरता छ, त्यो देशले, त्यो जिल्लाले देशलाई नै भन्ने छ। यस्तो नेतृत्व छान्यौँ हामीले। हामी काठमाडौँ, चितवन, ललितपुरले मात्र होइन, इलामको 80% साक्षर जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई छान्यो, जितायो, पठायो र इलामको मुद्दाहरू संसदमा उठिरहेको तपाईँहरूले देख्नुहुनेछ। यो बाचा म तोसिमा कार्की ललितपुरबाट जिते पनि यो बाचा तपाईँहरू समक्ष गर्छु। किनभने मिलन लिम्बूसँग, मिलन योङहाङ लिम्बूसँग घर दैलो कार्यक्रम गर्दै गर्दा म उहाँले मलाई भन्नुभएको सम्झन्छु। इलामबाट हामी इलाम जिल्ला अस्पतालको बाटो हुँदै भोट माग्न गइरहेका थियौँ, घर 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 दैलो गरिरहेका थियौँ र मिलन लिम्बूजीले के भन्नुभयो, मानिज्यू यो जिल्ला अस्पताल एकचोटि त नपसी हुन्न है, तपाईँ डक्टर जस्तो मान्छे, पूर्व राज्य स्वास्थ्य मन्त्री पनि हुनुभएको छ, योजनाहरू तपाईँले बुझ्नुहुन्छ, यो जिल्ला अस्पताल एकचोटि हामी छिर्नै पर्छ भन्नुभयो। होइन, यो भोट माग्ने काम अस्पतालमा चाहिँ नगरौँ है भने, होइन मान्यज्यू, भोट नमागौँ, झन्डा भुइँमा राखौँ, ब्याज भुइँमा राखौँ, तर यो अस्पतालको हरिबिजोग तपाईँले हेर्न पर्छ भन्नुभयो। 10 भोट बरु छुट्ला, 10 घर बरु म नजाउँला, 10 भोट मलाई कमी नै होला, तर यो जिल्ला अस्पताल तपाईँले एकचोटि पुगिदिनु पर्यो। यहाँ जनशक्ति छैन, यहाँ आइसियु सुरु गर्न सकिया छैन, यहाँ विशेषज्ञ डाक्टरहरू हुनुहुन्न भनेर उहाँले मलाई लिएर जानुभयो। अब यस्तो नेतृत्व, यस्तो उम्मेदवारलाई तपाईँले नेतृत्वको चाबी सुम्पने कि नसुम्पने, यो तपाईँहरूमा नै म छोड्न चाहन्छु। यहाँ मलाई एकदमै राम्रो सम्झना छ, केही दिन अगाडि यही मञ्चमा उभिएर केही कथा सुनाएको थिएँ, आज फेरि केही अर्को कथा सुनाउँछु। एउटा घरमा पुगेँ म, जहाँ एउटी महिला सानो बच्चालाई काखी च्यापेर बसिरहेकी थिइन्, दुध खुवाइरहेकी थिइन्। म त्यहाँ घन्टीमा है यसपालि चाहिँ है दिदी भन्दै पुगेँ। उहाँले मलाई आँसु झार्दै भन्नुभयो, ब्यान्ड बाजा लिएर आउँछन् हामीसँग भोट माग्न, ब्यान्ड बाजा लिएर आउँछन्। योभन्दा अघिल्लो चोटि पनि मैले आफ्नै हातले, म चिन्न भन्दिनँ, त्यो जितेको पार्टीको चिन्हमा मैले भोट हालेको हो, तर अहिले हेर्नुहोस् म सेतो पहिरनमा छु, यो सानो नानी टुप्रो भएको छ, म दुध खुवाइरहेको छु, मेरो घरको छानो त छ तर यो सानो बाबुको छानो भाँचिएको छ, भत्किएको छ, र यसको जिम्मेवार को हो थाहा छ तपाईँलाई? यो रवि राखी सडक भन्नुभयो। उहाँले के भन्नुभयो भने, उहाँको श्रीमानलाई अचानक एउटा दुर्घटना भएपछि अस्पताल पुर्याउनु पर्ने थियो, एम्बुलेन्स बोलायो, एम्बुलेन्स आइपुग्न सकेन समयमा, एम्बुलेन्स समयमा नआउँदै गर्दा अन्तिम श्वास बाँकी भएको उसको, उहाँको श्रीमानलाई एम्बुलेन्सले बोकेर हिँड्यो र बाटोमै सास गयो। जाम थिएन, ट्राफिक जाम थिएन, भेहिकल्सहरू थिएनन्, तर मात्र समस्या यति थियो कि त्यो एम्बुलेन्स पनि बाटोमा खाल्टो खाल्टोमा फँसिरहेको थियो, समयमा अस्पताल पुग्न सकेन। अनि यसको जिम्मेवार को? इलामले अब सोच्ने कि नसोच्ने, अब प्रश्न गर्ने कि नगर्ने,
यो रवि राकेश सडक यतिका वर्ष त हामीले अरूलाई बनाउन दिएकै हो नि, भोट हाल्न दिएकै हो नि। रवि राकेश सडक बन्नलाई रवि नै आइपुग्नु पर्ने आयो। अब रवि आइपुगेको छ, त्यो सडक बनाउन बनाउँछ, सडक पनि बनाउँछ, अस्पताल पनि भन्छन्, एम्बुलेन्स पनि समयमा पुग्ने गरी घर घर अब पुग्ने बनाउँछौँ हामी, बन्छ यसै पाला बन्छ। तर तर त्यो अधिकार त चाहियो नि, त्यो अधिकार माग्न आएका छौँ। म 10 औँलाहरू जोडेर यहाँ म प्रार्थना गर्न चाहन्छु। सायद मेरी आमाले पनि मेरो भिडियोहरू हेर्ने गर्नुहुन्छ, युट्युबहरू हेर्ने गर्नुहुन्छ, फेसबुकमा स्क्रोल गरिराख्नुहुन्छ, मेरी छोरीले आज के बोली होला भनेर। म यहाँबाट आमालाई भन्न चाहन्छु, हे मेरी आमा, चित्त नदुखाउनुहोस्, नरुनुहोस्। मैले देखिरहेको छु तपाईँ रुनुहुन्छ दिनौ र मलाई सम्झाउनुहुन्छ, यस्तो देशमा राजनीति गरेर के गर्छौ छोरी, जाऊ तिमी पनि विदेश जाऊ। विदेश गएको भए संसारकै सबैभन्दा धेरै पैसा आउन सक्ने पारिश्रमिक हुने क्षेत्रमा तिमीलाई हामीले जेनरल सर्जन बनाएका छौँ, तिमी पनि विदेश जाऊ भन्नुहुन्छ। हेर्नुहोस् त, मेरो देशको स्थिति हेर्न धेरै टाढा जानु पर्दैन। मेरै घरमा, मेरो घरमा खाना लाउन दुःख छैन, बस्न पनि दुःख छैन, तर त्यो घरमा पनि म पढेर शिक्षित भएर चिकित्सक भइसकेको छोरीको आमाले, जसको छोरी सांसद भइसकिन्, जसको छोरीलाई देशले माया गरिरहेको छ, जसको छोरी स्वास्थ्य राज्य मन्त्री भइसकिन्, उसलाई आमाले भनिरहेकी छिन्, विदेश जाऊ छोरी, देशमा काम छैन। म आमालाई यहाँबाट भन्न चाहन्छु, हो आमा, तपाईँको लगानी मैले त्यही पेसामा दिन सकिनँ होला, तर त्यही पेसाको न्याय हुने गरी, यो देशलाई नै न्याय हुने गरी, यो आम जनताको, आम नागरिकको, सम्पूर्ण मतदाताको न्याय हुने गरी यस्तो पार्टीमा म आबद्ध भएको छु, जसको अभियानले तपाईँले नै आँखा देख्दै देख्दा हामीले यो देश बनाउन सक्छौँ। गर्व गर्नुहुनेछ म प्रति, मेरो पार्टी नेतृत्वप्रति र यो राष्ट्र स्वतन्त्र पार्टीको अभियानप्रति। भर्खरै अर्को एउटा कुरा म यहाँ बाँड्न चाहन्छु, एकजना म सक्काइहालेँ, एउटा मात्रै कथा यहाँ बोले भनेर म यहाँ बिदा हुन चाहन्छु। यो कथा भर्खरै मैले भोगेको, एकजना 85 वर्षको वृद्ध हुनुभएको, कपाल फुलेको, लट्ठी टेकिरहेको, हातमा एउटा मोबाइल बोकेको बुवा मेरो नजिकै आउनुभयो। उहाँले मेरो नेतृत्वहरूसँग भेट्नुभयो र म नजिकै आएर लट्ठी टेक्दै बस्नुभयो र उहाँले कागज खोज्नुभयो आफ्नो खल्तीमा, कागज भेट्नु भएन। एउटा कागज रहेछ, एउटा कागज रहेछ जसमा उहाँले लामो केही लेख्नु भएको छ, त्यसको पछाडिको पानमा खालीको एउटा सानो टुक्रा झिकेर हातमा के लेख्न थाल्नुभयो। उहाँको कलमले लेख्न छोड्यो, पुरानो कलम, पुरानो कलम, मसी सकिन लागेको कलम लेख्थ्यो भने कसरी, घुटी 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 लेख्दै हुनुहुन्थ्यो र लेखेर मेरो हातमा थमाइदिनु भयो यो कागज। र उहाँ बुवा हातमा मोबाइल बोकेर, सेतो कपाल, त्यो लट्ठी बोकेर, त्यो कुर्सीमा बसेर घुक्क घुक्क गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो बुवालाई। यो बुवालाई म भन्न चाहन्छु, आज हाम्रो देश हेर्नुहोस् त, देशमा गाउँ गाउँमा युवा छैनन्, भएका युवा कि क्यारम खेलेर बसेका छन्, कि ड्रग एडिक्सनमा फसेका छन्, रोजगारी छैन, जिन्दगी त चल्या छ पिरे पिरमा छ भन्ने गीत गाउनुपर्ने अवस्था आएको छ। युवा छैनन् अनि देश बनाउन राष्ट्र स्वतन्त्र पार्टी जस्तो नयाँ मुना जस्तो भनेर भएर पलाएको, यो नयाँ मुना जस्तो भएर अगाडि बढेको पलाएको यो पार्टीको साथ दिनको लागि 85 वर्षको बुवाले नलेख्ने कलम बोकेर यसरी हामीलाई सन्देश दिनको लागि यो सभामा उपस्थित हुनुभएको छ। यही हो हाम्रो शक्ति, यही हो हाम्रो बल। म सलाम गर्न चाहन्छु, म नमस्कार गर्न चाहन्छु र हार्दिक अनुरोध गर्न चाहन्छु, आज इलामलाई मात्र होइन सारा देशवासीलाई, आम नागरिकहरूलाई म एउटा मात्र अनुरोध गर्न चाहन्छु, कुनै पनि बहानामा कुनै पनि व्यक्तिलाई तपाईँले कमजोर देखाएर यो राष्ट्र स्वतन्त्र पार्टीको अभियानलाई ढाल्ने जमर्को नगरिदिनु होला, त्यो प्रयास कति पनि नगरिदिनु होला, त्यो दुस्साहस नगरिदिनु होला। यो अभियान ढल्यो भने देश बन्दैन, यो देश बनाउनु छ, गर्नु छ, गाह्रो छ, चुनौती छ, अप्ठ्यारो छ, तर हामीसँग त्यो सामना गर्ने हिम्मत छ।
गर्न सक्छौ। हामीले त्यो हिम्मत बोकेर राजनीतिमा आएका छौँ। अब मलाई यो किराँत राज्य हुने गरेको इलामबाट एउटै मात्र अनुरोध छ, हामीले यति धेरै यस्तो हिम्मत गरेर सबै आलोचना सहन्छौँ जस्तो पनि अप्ठ्यारो स्थिति सामना गर्छौँ भनेर उठिसक्यौँ। यो किराँत राज्य हुने गरेको हिम्मतिला आम नागरिकहरूसँग एउटा हिम्मतको अपेक्षा गर्छु। त्यो मत हाल्ने गोप्य कक्षमा तपाईँले छातीमा हात राखेर आफ्नो बाल बच्चाको लागि, नाति पनातीको लागि मत फेर्ने हिम्मत गरिदिनुहोस्। यति भए पुग्छ, इलाम बन्छ, देश पनि बन्छ, हामी बनाउँछौँ। हस्, नमस्कार, जय घन्टी। धन्यवाद डाक्टर तोसिमा कार्कीज्यू। मैले प्राप्त गरेको सूचना अनुसार अहिले साँझ 7 बजेबाट आचार संहिता लागू हुने भएकोले गर्दा हामीले 7 बजेभन्दा पहिले नै यो सभालाई सक्नुपर्नेछ। त्यस कारण संक्षेपमा आफ्ना मन्तव्य राखिदिनु हुन, यसपछि म प्रतिनिधि सभाका सांसद डाक्टर स्वर्णिम वाग्लेज्यूलाई यहाँ आमन्त्रण गर्छु। इलाम बजार चोक बजार, इलाम बजार को चोक बजार मा भेला हुनु भएका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदी बहिनी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू, केन्द्रीय नेतागण, सम्पूर्ण देशैभरिबाट आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू सबैमा मेरो एकमुष्ट नमस्कार छ। समयको पाबन्दीले म अलिकति छुट्याउने कोसिस गर्छु, अलि धित मर्ने गरेर बोल्न चाहिँ आज देउमाईमा अलिअलि बोलियो जस्तो लाग्छ। भिडियो हेर्नु होला, धेरैले हेरि पनि सक्नुभयो होला, केही कुराहरू त्यहाँ राखिएको छ, मुख्य मुख्य सन्देशहरू त्यहाँ आइसकेका छन्। आज सारांशमा म केही कुराहरू राख्न चाहन्छु। प्रसङ्ग चाहिँ भूपी शेरचनबाटै गर्न मन लागिरहेको छ, अलिअलि राजनीतिक मुड, अलिअलि साहित्यिक मुड पनि चलेको छ। एकचोटि भूपी शेरचन इलाम घुमेर राजकीय प्रज्ञा प्रतिष्ठान रोयल नेपाल एकाडेमीमा फर्किँदै गर्दाखेरि कर्मचारीहरूले भनेछन्, घुमेर त आउनुभयो, राज्यको खर्चमा एउटा प्रतिवेदन पनि बुझाउनुहोस्। उहाँले भन्नुभएछ, यो प्रतिवेदन श्रतिवेदन मलाई बुझाउन आउँदैन, लेख्ने जाँगर पनि चल्दैन, कविता हो भने चाहिँ म लेखिदिउँला भनेर भन्नुभएको रहेछ। उहाँले इलाम फर्केर, इलामबाट फर्केर काठमाडौँ पुगेर डाक्टर तीर्थबहादुर श्रेष्ठलाई, यो नयाँ पत्रिकामा आएको प्रसङ्ग हो, उहाँले भन्नुभएछ, आफ्नो वरिपरि भिर पाखा र कान्लाभरि थुम्का थुम्का चिया र झुम्का झुम्का अलैँची उमारेर सन्तोषले 81 सुस्मित उठेको झैँ हरियो भरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो। हरियो भरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो। विकास र उन्नतिको भावना यहाँ छ, देश प्रेम र राष्ट्रियताको भावना यहाँ छ, आशा र प्रेरणा पनि यो कवितामा झल्कन्छ। त्यस्तो इलाम नेपालका दुईजना असाध्यै लोकप्रिय कविहरूमा लक्ष्मीप्रसाद देवकोटा र भूपी शेरचन पढ्नुहुन्छ, उहाँहरूले कैद गरेको त्यो इलामको झझलको आज कुन अवस्थामा छ, यो प्रश्न यहाँका आदरणीय मतदाताहरूले गर्ने बेला आएको छ। म आदरणीय धर्म गौतमजीसँग विगत केही दिनदेखि इलामका भिर पाखा र कान्लाहरू चार्दै हिँडिरहेको छु। उहाँले मलाई स्मरण गराउनु भयो, त्यस्तो जमाना थियो इलामको, ताप्लेजुङ र पाँचथरबाट मात्र होइन झापाबाट समेत यहाँ पढ्न आउँथे मानिसहरू। दशकौँदेखि यहाँको क्याम्पसमा एमए तहसम्मको पढाइ हुन्थ्यो। त्यति चेतनशील ठाउँ हो, त्यति विवेकशील ठाउँ हो, साक्षर सचेत ठाउँ हो। नेपालका धेरै उल्लेख्य साहित्यकारहरू, प्रशासकहरू, राजनीतिज्ञहरू यो ठाउँले जन्माएको छ। दार्जिलिङमा ब्रिटिस उपनिवेशको दबदबा हुँदा त्यहाँका केही बाछिटाहरू पनि यहाँ आएको छ, त्यसका सकारात्मक कुराहरू नै हामीले धेरै ग्रहण गऱ्यौँ जस्तो लाग्छ। सन् 1863 ब्रिटिस इस्ट इन्डिया कम्पनीले दार्जिलिङ असमतिर चाइनाबाट लुकाएर लिएर आएको चियाका बुट्टाहरू इलाम आयो। विराटनगर जुट मिल भन्दा पहिला यहाँ फ्याक्ट्री लागेको थियो, त्यस्तो ठाउँ हो इलाम। बिपी कोइराला प्रधानमन्त्री हुँदा
चीन का मलाई असाध्यै मन पर्ने राजनेता चावेन लाई नेपाल भ्रमणमा आउनु भएको थियो। चावेन लाई का लागि आयोजना गरिएको सांस्कृतिक कार्यक्रम इलाम का दाजुभाइ दिदीबहिनीहरूले काठमाडौँ पुगेर देखाउनु भएको थियो। 2012 साल को 12 महीना को 12 गते इलाम में बाटो आइपुगेको थियो। यी मैले तपाईहरुलाई केही झिल्काहरु दिएको हुँ। यही माथिको माई पोखरी मध्य पहाड़ी बेल्ट को पहिलो रामसार सन्धि, यो अलिकति वन वातावरणसँग संबंधित छ, रामसार सन्धि में सूचीकृत हुने पहिलो संपदा यही इलाम में छ। यसरी शिक्षा को क्षेत्र में, आर्थिक र औद्योगिकरण को क्षेत्र में, सांस्कृतिक क्षेत्र में, वन पर्यावरण र जलवायु परिवर्तन को विषयहरुमा पनि सबैमा एकदमै अग्रणी कदम राखेको, नेपालका बाँकी जिल्ला भूपीले भने जस्तै बाँकी पहाडी जिल्लाहरुलाई पनि एउटा अनुकरणीय छाप छोड्न सफल इलाम आज अलिअलि पछाडी परेको जस्तो लाग्दैन यहाँहरुलाई? त्यो प्रश्न सोध्ने बेला भएको छैन? प्रश्न सोध्ने कहिले? वैशाख 15 गते आम निर्वाचनका बेला प्रश्न सोध्ने हो। त्यसैले यो अलिअलि पछाडी परेको छ इलाम, त्यत्रो फर्स्ट मूवर एडवांटेज भन्छ त्यहाँबाट सुरु गरेको इलाम आज पछाडी परेको छ। सम्भावनाको कसीमा खरो उत्रन सकेको छ कि छैन भन्ने प्रश्न तपाईले सोध्नु पर्ने हुन्छ। इलामका स्वर्णिम दिनहरु 15 सालमा थिए, 33 सालमा थिए, 42 सालमा थिए भन्ने कि इलामका स्वर्णिम दिनहरु अब आउँदैछन् भनेर अगाडिका भविष्य आशा जगाउने काम गर्ने हो। यहाँका युवाहरू अब इलाममा भविष्य छैन भनेर स्थायी रूपमै बसाई सराई सरेर अस्ट्रेलिया, जापान, काठमाडौँ, नयाँ दिल्ली भाग्ने हो कि इलाम, मेरो इलाममा सम्भावना छ, म अध्ययनका लागि केही समय बाहिर जाउँला, म रोजगारीका लागि केही समय बाहिर जाउँला, तर मेरो बाँकी जिन्दगी म मेरै प्यारो इलाममा बिताउन चाहन्छु भनेर ती युवाहरूमा अलिकति आशा, अलिकति भरोसा राख्ने कि नराख्ने, यो काम राजनीतिको हो। र त्यो नयाँ शैलीको राजनीति, नयाँ आशाको राजनीति, नयाँ सकारात्मकताको राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने गरेर त्यो हुटहुटी लिएर अगाडि आएको छ। हाम्रा प्रतिनिधि पात्र मिलन कुमार योङहाङ लिम्बू हाम्रा उम्मेदवार हुनुहुन्छ। वैशाख 15 गते झ्याम झ्याम रमेश प्रसाईले भने जस्तो घन्टीमा छाप लगाएर एउटा सन्देश तपाईहरुले दिनुपर्नेछ। यो इलामबाट एक थान सांसद मात्र पठाउने कुरा होइन, जुन महाअभियान छेडिएको छ रवि लामिछानेजीले 5 महिनाको मेहनतमा एकै धक्कामा जुन 20-21 जना सांसद लगेर राष्ट्रिय दल बनाउनु भएको छ, त्यो अभियान अब मारेर मर्दैन, जति पेलेर पनि पेलिदैन, यो बोल्यो, यो अगाडि गयो, अब यसमा जोडिने मात्र विकल्प नेपालका सम्पूर्ण युवा साथीहरूमा छ। यहाँका धुले बाटोहरूको प्रसङ्ग, यहाँका कृषि उत्पादनहरूले नपाएको बजार, नपाएको मूल्यका बारेमा, शिक्षामा अस्ति साङ्रुममा जाँदाखेरि विद्यालयहरूमा बाख्रा पालिरहेको पनि हामीले देख्यौँ, स्वास्थ्यका कुराहरू यहाँ आइसकेका छन्, यी सबै कुराहरूलाई सम्बोधन गर्नु छ। मभन्दा अगाडि बोलेर जानुभएका साथीहरूले मार्मिक ढङ्गले धेरै कुराहरू राखिसक्नु भएछ। केले रोक्यो त, केले बाँध्यो हामीलाई भन्दा यसको मूल उत्तर खराब राजनीति नै हो। खराब राजनीति हो, जनताप्रति उत्तरदायी हुन नपर्ने राजनीति नै हो। चुनावका बेला एकचोटि जनतालाई सम्झे पुग्ने, इँटा बिटा ठिटा लिएर आएर सम्हालिने राजनीति अब हामीले, यसलाई यो चट्टान छ, यसलाई हामीले फोर्नु छ, यसलाई बदल्नु छ। त्यही भएर नै हामीले यो महँगो निर्वाचन प्रणालीबाट जन्मिरहेको यो जुन विकृत भ्रष्टाचार युक्त राजनीति छ त्यसलाई हामीले फेर्न खोजिरहेका छौँ। नियुक्तिहरूको किनबेच, ठेक्कापट्टाहरूबाट रकम असुल्ने, त्यही ठेक्कापट्टाबाट असुलेको रकम दाई भाउजूलाई तिरेर टिकट किन्ने, अनि यसरी चाहिँ मलजल गरेको राजनीतिले यो भिसियस चक्र, यो जुन दुष्चक्र छ यसलाई हामीले अब तोड्नु नै पर्नेछ। नीतिगत भ्रष्टाचारका कुराहरू युवा नेताहरू हामी पनि देख्छौँ, तडक भडकका साथ हुन्छन्, 3 तारे 4 तारे 5 तारे होटलहरूमा बसेका छन्। देखिने आमदानी विगत 30 वर्षदेखि केही छैन, तिम्रो आमदानीको स्रोत के हो भनेर अब सोध्नुपर्ने बेला आएको छ। उत्तर यतैतिर जान्छ, त्यही नीतिगत भ्रष्टाचारमा, त्यही ठेक्कापट्टामा, त्यही नियुक्तिहरूको बिचौलियाको काम गरेर जुन राजनीति अगाडि गरेको छ त्यसलाई अब हामीले तोड्नु छ। राजनीतिक प्रणालीमा आमूल सुधार गर्नु छ, सपार्नु छ, राजनीति सङ्ग्याउनु छ, अर्थतन्त्र उकास्नु छ। यसको लागि एउटा फराकिलो सोच चाहिन्छ, यसको लागि नियत पनि सफा हुनु पर्दछ, र यसको लागि अब्बल क्षमता पनि चाहिन्छ। फराकिलो सोच, सफा नियत र अब्बल क्षमता भएका युवाहरूलाई जोडेर अब राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्दैछ। मलाई थाहा छ इलाम बजारमा नेपाली काङ्ग्रेसका मेरा प्रिय पुराना मित्रहरू धेरैजना हुनुहुन्छ। काङ्ग्रेसलाई धेरै डोज नदेन हो भन्छन् साथीहरूले, तर नभनिकन
नभनिकन आफ्नो पुरानो माया नभनिकन पनि नसकिने रहेछ। मलाई कहिलेकाहीँ काङ्ग्रेसको इतिहास पढ्दा म भावुक हुन्छु। आजका मितिमा पनि नेपाली राजनीतिमा मेरो आदर्श विश्वेश्वर प्रसाद कोइराला नै हो। उहाँले 2005 सालमा लेखेका दस्तावेजहरू, 12 सालको वीरगन्ज महाधिवेशनमा बोलेका कुराहरू, 15 सालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री भएर उहाँले राखेका आफ्नो सङ्कल्पहरूको कुरा गर्दै गर्दा, 17 सालमा उहाँलाई राजा महेन्द्रले बिना ट्रायल सुन्दर रिजलमा गएर थुन्दै गर्दाखेरि उहाँले लेख्नुभएका जेल जर्नल पछि आएको आत्मवृत्तान्त मैले सायद 5 चोटि 7 चोटि 10 चोटि पढेँ होला। त्यति ठुलो प्रेरणाको स्रोत हुनुहुन्छ। सँगसँगै सुवर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई, आदरणीय गणेशमान सिंहहरूको पनि मलाई झलझलको याद आउँछ। बहुदल आउनुभन्दा अगाडि म 14 वर्षको केटोले भेटेको छु गणेशमान सिंहलाई, मैले भेटेको छु कृष्ण प्रसाद भट्टराईलाई। बहुदल आएपछि त सानोतिनो हल्का फुल्का सम्पर्क पनि गरियो। उहाँहरूले नै हुर्काएका त्यो लोकतान्त्रिक आदर्शबाट दीक्षित केही नेताहरूको 46 साल अगाडिको अभिगत पनि देखेको छु, 46 साल पछिको अभिगत पनि देखेको छु। गोर्खापत्र पल्टाएर चिउरा र दालमोट खाएको पनि देखेको छु। जेलबाट निस्कदै गर्दा एक बाल्टिन तातो पानीमा नुहाउन पाए हुन्थ्यो भनेर बुढानीलकण्ठतिर भौतारिरहेको पनि देखेको छु मैले। तर तिनै नेताहरूको हालत आज हेर्नुहोस्, बुढानीलकण्ठमै डिल गर्नुपर्ने, दर्शन गर्नुपर्ने, जाउला खेलका एकाद हल्ला नै एक दुईवटा झुन्डहरूमा गएर डिल गर्नुपर्ने, यस्तो चाहिँ नेपाली काङ्ग्रेसको हविगत बनेको छ। आज केही राम्रा मान्छेहरू छन्, सुधार्न खोज्दैछन्, देख्दैछौँ हामी। तर तपाईँ 70-80% फटाहरूको कब्जामा भएको पार्टीलाई कहिले सुधार्नुहुन्छ, कसरी सुधार्नुहुन्छ? त्यो पहिला रोपिएको 20 सर्दै सर्दै तल पनि आइसकेको छ। आफै 20-30 वर्ष राजनीति गर्दै गर्दाखेरि ती दुर्गुणहरू, त्यो 20 को नतिजा पनि हामीले देख्न थालिसकेका छौँ। आज धर्म गौतमजी यहाँ हुनुहुन्छ, विश्वेश्वर प्रसाद कोइराला 33 सालमा ज्यानको बाजी थापेर मेलमिलाप सम्झौता, मेलमिलापको सिद्धान्त लिएर राजद्रोहका मुद्दा खेप्नुभन्दा अगाडि केही महिना अगाडि उहाँहरूलाई केबी गुरुङ, धर्म गौतम, इलामका धर्म गौतमहरूलाई पठाइएका थिए। उहाँहरूको प्रसङ्ग आज काङ्ग्रेस चलाउनेहरूलाई केही पनि थाहा छैन। ती पछि आएका हुन्, उनीहरूलाई सिद्धान्त, यो काङ्ग्रेसको मर्म केही बुझ्नु भएको छैन उहाँहरूले, जसको हातमा आज काङ्ग्रेस चलिरहेको छ। त्यसैले यो बुझ्न जरुरी छ, काङ्ग्रेसीहरू, सच्चा काङ्ग्रेसीहरू, काङ्ग्रेसलाई मनैदेखि माया गर्नेहरू, अब चाहिँ यो देश काङ्ग्रेसले नै बनाउँछ भनेर यो लोकतान्त्रिक आन्दोलनमा होमिएका हे इलामका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बुवा आमाहरूले पनि त्यो प्यारो काङ्ग्रेसलाई सत्कृत, त्यो भ्रष्ट, त्यो एउटा बिम्बको रूपमा प्रयोग गरेको छु। 2-3 वटा चिरा परेको काङ्ग्रेसमा एउटा भेषराज आचार्य प्रवृत्ति छ, अर्को डम्बर खड्का प्रवृत्ति छ। कुन प्रवृत्तिलाई तपाईँले जिताउने हो, कुन प्रवृत्तिलाई तपाईँले प्रश्रय दिने भन्ने कुरा यो महत्त्वपूर्ण छ। 15 गते यसको छिनोफानो भएको छ, कतै अलिअलि बरालिएको त होइन, भित्रै पनि सुधारका आवाजहरू अझै मुखरित बनाउनको लागि पनि तपाईँहरूले यसपटक चाहिँ पार्टी छोड्न परेन, आफ्नो प्यारो चिन्ह, आफ्नो प्यारो झन्डा आफैसँग राख्नु होला। घर घरमा क्यालेन्डर पनि आइपुग्छन् आजकल, क्यालेन्डर पनि झुन्डाउनु होला। तर आफ्नै पार्टी सुधार्नका लागि पनि एकपटक घन्टीमा मतदान गरेर हेरिदिनु होला। त्यसले दबाब पर्नेछ, त्यसले राजनीतिक, समग्र राजनीतिक सिस्टमलाई नै सङ्ग्याउन मद्दत गर्छ जस्तो मलाई लाग्छ। जलेश्वर बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चित्तकाट गरेको छ। बहुनवादी लोकतान्त्रिक पार्टी हौ, लोक कल्याणकारी राज्यमा विश्वास गर्छौँ, लगानी मैत्री, उद्यम मैत्री, एउटा प्रतिस्पर्धात्मक आर्थिक मोडलको हामीले कल्पना गरेको छौँ। हाम्रो साधन होइन, साध्य संवैधानिक समाजवाद नै हो। असमानताहरू घटाउने, सामाजिक सुरक्षामा छेलो खेलो चाहिँ रकम खर्च गर्न सक्ने सामर्थ्य पहिला बनाउने, यस्ता मोडेलहरूमा हामीले कुरा गरेका छौँ। यो सँगसँगै नेपालको विविधतालाई हामीले आत्मसात गरेका छौँ, नेपालको धार्मिक सांस्कृतिक विविधतालाई हामीले आत्मसात गरेका छौँ, हामीले सनातन सभ्यताको सम्वर्धनको कुरा गरेका छौँ। त्यहाँ किराँत सभ्यता हटाउँछ, त्यहाँ हिन्दू सभ्यता हटाउँछ, त्यहाँ बुद्धिस्ट सभ्यता हटाउँछ, तर अल्प लोकतान्त्रिक, बहुलवादी लोकतान्त्रिक भनिसकेपछि ठिङ्गो एक्लो विचारलाई पनि हामीले सम्मान गर्नुपर्छ, एक्लो विचारलाई पनि हामीले स्थान दिनुपर्छ। कसैलाई निषेध गर्ने होइन, कसैलाई लखेट्ने, कसैलाई काट्ने मार्ने कुराहरू गर्नुहुन्न हामीले। त्यसैले यो बहुपहिचान, यो बहुआयामिक पहिचानको अवधारणालाई पनि हामीले आत्मसात गरेका छौँ, र सह अस्तित्व र पारस्परिक सम्मानको सिद्धान्तलाई पनि हामीले अङ्गीकार गरेका छौँ। यहाँ म सुन्दैछु मिलन यङहाङ लिम्बू विरुद्ध केही अफवाहहरू फैलाइएका रहेछन्, उहाँ
उहाँले भनिसक्नुभयो, मैले कुनै वर्ग जात धर्म विरुद्ध कहीँ कतै बोलेको प्रमाण लिएर आउनुहोस्, म यही इलाम बजारको चोक बजारमा म सेरिएर मर्न तयार छु भनेर उहाँले चुनौती दिइसक्नु भयो। त्यसैले अफवाह फैलाउने होइन, प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ, अनि त्यहाँबाट जवाफ हामी खोजौँला मिलन योङहाङ लिम्बूसँग। तर त्यस्तो कुरा उहाँले गर्नुभएको छैन। यहीँ माङ्सेबुङमा जन्मनु भएको, यहीँ हुर्किनु भएको एउटा अर्ग्यानिक अकबरे उम्मेदवार भनेर हामीले चाहिँ उहाँलाई परिचय दिइरहेका छौँ। उहाँ यही माटोबाट आउनुभएको हो, वंशवाद परिवारवादको हावाले उहाँलाई छुनेवाला छैन। त्यसैले हामीलाई आशा छ उहाँलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधानमा आइसकेपछि व्यक्तिले पार्टी चलाउने होइन, पार्टीको विधि विधानमा नै व्यक्ति अटाउने हो, त्यो हाम्रो समझदारीमा उहाँ अगाडि आउनुभएको हुनाले त्यसमा कुनै दुविधा नराख्नको पनि म सम्पूर्ण जनसमुदायमा आग्रह गर्न चाहन्छु। कसै कसैले मिलन लिम्बू त माओवादी हो रे नि भन्दै, बिचरा बिचरा भाइ उमेर भर्खर 32 वर्ष भएको छ, 63 सालमा एसएलसी दिएका भाइलाई के को माओवादी? तपाईँ हामीले सम्झे जस्तो माओवादी हो र 52 सालको माओवादी हो, 56 सालको माओवादी हो, 63 सालमा यहाँ केही पनि खासै कुरा नबुझ्दाखेरि यी माङ्सेबुङबाट दमक झर्दै गर्दाखेरि साथीभाइ अब वाम आन्दोलनमा लागेका परे त सङ्गतले उहाँ लाग्नु, तर 63 सालमा माओवादी शान्तिपूर्ण रूपान्तरणका लागि नेपाली राजनीतिमा आइसकेको बेलामा यसो एउटा लेभल एउटा सङ्गत भाइ सङ्गतको कुराले उहाँ माओवादी बन्नुभयो होला, तर त्यो आफैमा ठुलो कुरो होइन। मान्छे परिवर्तनशील छ, मान्छे गतिशील छ। 7 सालमा बिपी कोइरालाले लेखेका लेखहरू 12 सालमा परिवर्तन भइसकेका थिए, 16 सालमा उहाँको प्राथमिकताहरू अरू नै थिए, जेल सुन्दरी जेलमा 8 वर्ष जेल बस्दाखेरि उहाँका लेखाइहरू अर्कै थिए र जीवनको उत्तरार्धमा निर्वासनमा लेखेका कुराहरू थिए। मान्छे परिवर्तनशील हुन्छ, गतिशील हुन्छ, नयाँ कुराहरू बुझ्दै गएपछि उसले आफ्नो थट प्रोसेसलाई पनि उसले चाहिँ परिमार्जन गर्दै गइरहेको हुन्छ। त्यसैले विकासका अतृप्त अब सम्भावनाहरूलाई सम्बोधन गर्नको लागि, देशको माया छ भने यो भ्रष्ट विकृत राजनीतिलाई सङ्ग्याउनको लागि, युवा ऊर्जा जीवित राख्नको लागि, एउटा प्रेरणा दिनको लागि, आशा भर्नको लागि, सकारात्मकताको राजनीति गर्नका लागि यो देश बन्छ, यो देश बनाउनु पर्छ, यो देश बनाउन सकिन्छ, हाम्रै जीवन कालमा नै गर्नुपर्छ भन्ने एउटा धारणा, एउटा सोच, एउटा महत्त्वकांक्षा पनि यो अलिकति निराशामा फस्न लागेको नेपाली समाजमा हामीले छर्नु छ। त्यसकै लागि पनि एउटा महत्त्वपूर्ण सन्देश, घन्टी चिन्हमा शानदार मतान्तरका साथ वैशाख 15 गते मिलन कुमार योङहाङ लिम्बूलाई यहाँबाट जिताएर पठाइदिनुहोस्, जसरी चितवनले गर्यो, जसरी तनहुँले गर्यो, पूर्वमा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको खाता खोलिँदैछ। वैशाख 15 गते मिलन लिम्बूलाई जिताएर पठाइदिनुहोस्, हामी 22 सांसद लिएर त्यो बानेश्वरको सङ्घीय संसदमा प्रवेश गर्न एकदमै आतुर छौँ। आदरणीय इलामेली जनताले हामीलाई निराश पार्नुहुने छैन भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, जय जय घन्टी। धन्यवाद माननीय स्वर्णिम अग्लेज्यू। अब आफ्ना कुरा संक्षेपमा राखिदिनुहुन, हाम्रा उम्मेदवार तपाईँहरूका उम्मेदवार 15 गते तपाईँले छाप लाउनु पर्ने घन्टी चिन्हका उम्मेदवार मिलन लिम्बूज्यूलाई संक्षेपमा आफ्ना कुरा राखिदिन म अनुरोध गर्छु। मेरा पार्टीका सभापतिज्यू, उपसभापतिज्यू र पार्टीका नेतृत्वगण, त्यसै गरी चोक बजारमा उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु। योभन्दा अगाडि यो मञ्चमा उभिँदै गर्दाखेरि मेरो प्रतिबद्धताहरू सुनाउनु पर्ने दिन थियो र आज यो मञ्चमा उभिँदै गर्दाखेरि म खुसीको खबर सुनाउन आएको छु। त्यो खुसीको खबर सुनाउनुभन्दा अगाडि केही कुरा राख्न चाहन्छु। यहाँभन्दा अगाडि चुनावी मैदानमा होमिँदै गर्दाखेरि मनमा अनेक आशंका, अनेक प्रश्नहरू लिएर म जनताको घर दैलो पुगिरहेको थिएँ। तर जति जति अघि बढ्दै गए, जति जति जनता भेट्दै गए, जति जति धेरै भोट माग्दै गए, जति जति धेरै प्रतिबद्धताहरू सुनाउँदै गए, त्यति त्यति उत्साह बढ्दै गयो, उमङ्ग बढ्दै गयो। त्यो उत्साह र उमङ्ग बढ्दै जाँदा इलाम क्षेत्र नम्बर 2 घन्टीको जित सुनिश्चित हुँदै गयो। घन्टीको जित सुनिश्चित हुँदै गएको सुन्दै जाँदाखेरि मैदानमा उत्रनु भएका प्रतिस्पर्धीहरूको ढुकढुकी बढ्दै गयो, बढ्दै गयो। यस्तो भयो, अब इलाममा घन्टी बज्यो, 1 बज्यो, 2 बज्यो, 3 बज्यो, घन्टी बज्यो, इलाममा घन्टीको जित सुनिश्चित भयो। अनि घन्टीको जित सुनिश्चित भएपछि के भयो तपाईँलाई थाहा छ?
अब त केही गर्दा नसकिने भयो। मिलन लिम्बुलाई कतै केही आरोप लगाएर पो सकौँ कि घन्टीलाई पो या सकौँ कि भनेर मेरा विरुद्ध अनेक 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 फन्दा बन्न खोजे, तर केही गर्न नसकेपछि एउटा मानसिक सन्तुलन गुमाएका, एउटा मदिराले लट्ठ पारेका एउटा व्यक्तिलाई यहाँ उभ्याएर मिलन लिम्बुको विरुद्ध बोल्न लाए, मलाई बडा अचम्म हुँदै लाग्यो। मेरो जीवनको, मेरो पत्रकारिता जीवनको र सामाजिक योगदानको, यो सामाजिक सेवाको अब यो अवधिमा मैले आजसम्म न कुनै जाति, न कुनै वर्ग, न कुनै लिङ्ग, न कुनै समुदायलाई कुनै एक पनि अपशब्द बोलेको छैन। अनि मलाई लगाइदियो कि आरोप मानसिक सन्तुलन गुमाएको त्यो एउटा व्यक्तिलाई प्रयोग गरेर मिलन लिम्बुले त फलाना जाति विरुद्ध यस्तो बोल्यो भनेर बडा गजबले मिलन लिम्बु विरुद्ध अफवाह फैलाउन खोजियो। मैले अघि मेरो नेतृत्वले भनिसक्नु भएको छ, यो चोटमा उभिएर त्यतिखेर पनि मैले भनेको थिएँ, अहिले पनि भन्दछु कि यदि मिलन लिम्बुले यो जाति वर्ग समुदाय कुनै व्यक्ति विरुद्ध कुनै खालका द्वेष फैलिने खालको, द्वन्द्व निम्तिने खालको कुनै खालको मैले बोलेको एक क्लिप मात्रै, एक सेकेन्डको मात्रै कुनै प्रमाण लिएर आयो भने फेरि पनि भन्छु यही चोकमा यसरी नै सबै नागरिकलाई भेला पारेर सेरेर म तयार छु। तर फेरि यति भन्दै गर्दा म विरुद्ध अफवाह फैलाउनेहरूलाई यदि त्यो प्रमाणित गर्न सकेनन् भने इलामेले जनताले दण्डित गर्दाखेरि त्यो अवस्था हेर्न लायक हुनेछ। र अर्को के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म निश्चित कुनै जाति वर्ग लिङ्ग समुदायको मात्रै पक्षमा यो अभियानमा होमिएको होइन, म हिजो पनि थिइनँ र आज पनि छैन। यो देश हजारौँ फुलहरूको साझा फुलबारी हो, यो देश हजारौँ फुलबारी फुलहरूको साझा फुलबारी हो, हजारौँ आस्था, हजारौँ विचार, हजारौँ जाति र हजारौँ लाखौँ विचारहरूको साझा फुलबारी हो। त्यो फुलबारीलाई अझै सुन्दर बनाउनको लागि मेरो जीवनकालभर म यो मेरो जीवनकालभर यो ठाउँमा म सङ्घर्ष गर्दछु, म त्याग गर्दछु। त्यसकारण तपाईँ आम लामेले नागरिक ढुक्क हुनुहोस् कि मिलन लिम्बुले कहिले आफ्नो माटोलाई धोका दिँदैन, यो देशको वस्तुगत अवस्था, सामाजिक परिवेश र यहाँ अस्तित्वहरू विरुद्ध कहिले पनि बोल्दैन, सबैको सम्मान गर्छ र यो ठाउँलाई सबैको साझा फुलबारी बनाएर म अघि बढ्नको लागि सबै प्रतिबद्ध छु। मैले भन्नु छैन, अघि भनिसकेँ, मैले खुसीको खबर मात्रै सुनाउन आएको हो, खुसीको खबर सुन्नलाई धेरै बोल्न पनि पर्दैन। यति कुरा हो, म सम्पूर्ण शुभेच्छुक शुभचिन्तक मतदाता महानुभावहरूलाई र प्रतिस्पर्धामा सँगै रहनुभएका अरूका झन्डा बोकेर कुद्नुभएका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सायद 17 गते हुन्छ होला, 18 गते हुन्छ होला, यही चोक बजारमा, यही बजारमा हुने विजय उत्सवमा म निम्त गर्न चाहन्छु, चुनाव निम्त छ, जे सुनिश्चित भइसक्यो चुनाव निम्तको लागि निमन्त्रणा गर्न चाहन्छु। तपाईँहरूलाई खुल्ला हृदयले स्वागत छ, सँगै हामी मतदातालाई धन्यवाद दिँदै यो उत्सव मनाउनेछौँ, त्यो उत्सवको लागि निमन्त्रणा गर्न चाहन्छु। र अन्तिममा म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म 5 वर्ष 4 वर्ष 3 वर्ष पछाडि होइन, 3 महिना पछाडि होइन, 16 गतेदेखि म जनताको पक्षमा जनतासँग काम गर्नलाई यही मैदानमा हुनेछु। त्यसको लागि म इलाम जिल्ला क्षेत्र नम्बर 2 को सबै जनताको लागि पार्क पर्ने ठाउँमा एउटा सचिवालय स्थापना गर्ने र जनताको सेवा त्यहाँबाट त्यही दिनबाट शुभारम्भ गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यदि यो जनताको पक्षमा म मेरो जिन्दगी, बाँकी सम्पूर्ण जिन्दगी इलामेली जनताको पक्षमा समर्पण गर्ने, यो माटोको रक्षा गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो कुराहरू अन्त गर्न चाहन्छु। इलाममा घन्टीले जित्यो, 1 जित्यो, 2 जित्यो, 3 जित्यो, समारोह नमस्ते।